हेलो एभ्रिवान। आज चाहिँ हामी च्याप्टर 2 क्लास 10 को साइन्सको प्रेसरको सर्ट क्वेसन्सहरूमा पार्ट 3 मा छौँ। अगाडि हामीले प्रेसरको लिक्विड प्रेसर सम्बन्धी केही सर्ट क्वेसन्सहरू हेऱ्यौँ। त्यसै गरी आर्किमिडिज प्रिन्सिपल र अपथ्रस्ट सम्बन्धी केही हेऱ्यौँ। अब यहाँ चाहिँ हामीले आर्किमिडिज प्रिन्सिपल, अपथ्रस्ट, त्यसै गरी फ्लोटेसनको नियम छ नि, तीनटा नियम र एटमोस्फेरिक प्रेसर सम्बन्धी सर्ट क्वेसन्सहरू हेर्न गइरहेछौँ। सो लेट्स स्टार्ट। के छ भन्दा गिभ रिजन्स वाला क्वेसनहरू छ। गिभ रिजन्स वाला क्वेसन त्यसै रमाइलो हुने कि हेर्न पनि रमाइलो हुन्छ, लजिकल क्वेसनहरू हुन्छ। सो रिजनिङ दिनको लागि बेग्लै रमाइलो हुन्छ यहाँनिर। सो पहिलो क्वेसन के छ भन्दाखेरि एन एग सिङ्क्स इन फ्रेस वाटर बट फ्लोट्स इन स्ट्रङ सोल्युसन अफ मिल्क अरे। अब स्ट्रङ सोल्युसन अफ मिल्क, दुधको स्ट्रङ सोल्युसन त के हो मलाई थाहा भएन, तर सायद अब केही होला। अब हुन्छ नि, भैँसीको दुध हुनसक्छ, जे होस्, गाईको दुध नभएर अलिकति धेरै के भन्छ अब फ्याट भएको हुन्छ नि। तर फ्याट धेरै भयो भने पनि जे होस् अलिकति यसले चाहिँ डेन्सिटी घटाउँछ जस्तो लाग्यो, त्यही पनि इट्स ओके। सो कि त स्ट्रङ सोल्युसन अफ मिल्कमा चाहिँ के हुन्छ अरे, फ्लोट हुन्छ अरे। सो यहाँनिर के सम्झिनु पर्यो त हामीले, स्ट्रङ सोल्युसन अफ मिल्क भनेपछि र त्यहाँ हाल्दा अन्डा फ्लोट हुन्छ भनेपछि यो अपथ्रस्टको खेल हो सबै, होइन? अपथ्रस्टको खेल हो यहाँ। अब के लेख्नु पर्यो भन्दा फ्रेस वाटर has less density than egg, has less density than that of egg, then that of अलिकति मेटायो, then that of egg, हैन? यो पार्ट चाहिँ होइन। so that egg cannot displace, so that egg cannot displace water equal to its weight, water equal to its weight due to less upthrust and sinks, due to less upthrust and sinks। यस्तो क्वेसन आयो भने तपाईले के बुझ्नु भन्दा जुनमा चाहिँ सिङ्क हुन्छ त्यसमा के हुन्छ भन्दा डेन्सिटी अफ जुन लिक्विडमा हामीले हाल्यौं नि, डेन्सिटी अफ लिक्विड चाहिँ के भयो त, लेस देन जुन सब्सटेन्स हामीले राखेका छौं त्यसको डेन्सिटी भन्दा कम हुने भयो। कम हुने बित्तिकै के हुन्छ त, त्यो चाहिँ सिधै मुनि गएर स्वाट मुनि गएर सिङ्क हुन्छ, हैन? तर अब हामीले यति एन्सर लेख्यौं। सो तपाईले के लेख्नु पर्यो भने डेन्सिटीको कुरा सम्झिहाल्नु पर्यो। स्वाट हाम्रो दिमागमा चाहिँ के आउनु पर्यो भन्दाखेरि डेन्सिटीको कुरा हामीले सम्झिहाल्नु पर्छ। अब अर्को के छ भने बट फ्लोट्स इन स्ट्रङ सोल्युसन अफ मिल्क भनेर भनेको छ। बट के हुन्छ त भन्दा बट अन स्ट्रङ सोल्युसनमा के हुन्छ भने डेन्सिटी इज मोर और इक्वल टू भनेर लेख्नु पर्यो है। डेन्सिटी इज मोर और इक्वल टू, सरी, मोर और इक्वल टू दैट अफ एग भनेर लेख्नु, टू दैट अफ एग, सो दैट एग फ्लोट्स। यही कुरा लेख्दा हुन्छ। यति कुराले चाहिँ के जनाउँछ त भन्दाखेरि तपाईले फ्लोटेसनको नियम बुझ्नु भएको छ भन्ने कुरा हो। अब आइसबर्ग मेड अफ वाटर फ्लोट्स इन वाटर। अब मैले तपाईलाई एउटा मिठो प्रपर्टी के भनेको थिएँ वाटरको भन्दा, वाटरको डेन्सिटी भनेको म्याक्सिमम चाहिँ 4 डिग्री सेल्सियसमा के हुन्छ त, म्याक्सिमम हुन्छ, हैन? 4 डिग्री सेल्सियसमा म्याक्सिमम हुन्छ र त्यो भन्दा 4 डिग्री भन्दा तल गयौं, 3, 2, 1 मा गयौं अथवा 5, 6, 7 तिर गयौं भने हामी टेम्परेचर बढाऊ, 4 डिग्री भन्दा टेम्परेचर घटाऊ, जेमा पनि यसको डेन्सिटी चाहिँ कम हुन जान्छ। सो यही कुरा हामी लेख्छौं, डेन्सिटी अफ आइस इज कति त भन्दाखेरि 0.917 सेन्टिमिटर, सरी, ग्राम पर सेन्टिमिटर हुनुपर्ने, ग्राम पर सेन्टिमिटर क्यूब, which is less than that of water, है? जुन चाहिँ कति हुन्छ त 1 ग्राम पर सेन्टिमिटर क्यूब हुन्छ, है? ड्यू टु दिस के भयो त भन्दा
iceberg is able to displace water equal to its weight के त displace water equal to its weight हैन so therefore iceberg made up floats in water so iceberg floats in water हुने भयो so ठुलो भएर काम छैन डेन्सिटी डेन्जर हुनु पर्यो मान्छेको कन्टेन्ट खतरा हुनु पर्यो हैन भित्र so an iron ball sinks in water but a ship made of iron floats हेर्नु त यहाँ फेरि के छ त भन्दा आइरन सानो कुरा छ तर त्यो चाहिँ सिङ्क हुन्छ रे तर शिप यत्रो ठुलो हुन्छ त्यही पनि त्यो के हुन्छ फ्लोट हुन्छ कसरी हुन्छ होला त त्यो कुरा अब ठीक छ शिप पनि आइरनले नै बनेको छ आइरन बल पनि आइरनले नै बनेको छ तर अब बनावटमा पनि फरक हुने भयो तपाईले कुनै कुरालाई कसरी बनाउनु हुन्छ त्यो कुरामा यसले भर्ने भयो जस्तै तपाईले त्यही काठले हैन घर पनि बनाउन सक्नुहुन्छ त्यही काठले तीर पनि बनाउन सक्नुहुन्छ तपाईले अब यहाँ कसरी चाहिँ त्यसलाई शेप दिनुहुन्छ त भन्ने कुरामा फरक पर्छ तपाईले त्यही युरेनियमले बम पनि बनाउन सक्नुहुन्छ त्यही युरेनियमले के गर्न सक्नुहुन्छ त धेरैवटा विश्वको घरहरू पनि बत्ती बाल्न सक्नुहुन्छ सो के भन्छ इट्स अल अबाउट पर्सपेक्टिभ भन्ने टाइपको कुरा हो हैन धेरै त्यसमा नछेरौ सो लेट्स गेट ब्याक टु द क्वेशन सो एन आइरन बल सिङ्क्स इन वाटर बट अ शिप मेड अफ आइरन फ्लोट्स सो सुरुमा आइरन बलकै कुरा गरौँ सिन्स डेन्सिटी अफ आइरन बल is greater than water the iron ball sinks as weight of ball is greater than upthrust ठीक छ weight of ball is greater than के त upthrust हुने भयो है but the ship made of iron is designed in such a way that हैन but ships are designed in such a way that relative density of ship is less than water ठीक छ relative density के हुन्छ त less than water हुन्छ सो यहाँबाट के हुन्छ त अथवा यसलाई कसरी यो लाइन नलेखेर तपाईले के पनि लेख्न सक्नुहुन्छ भने शिपले जति आफ्नो वेट छ नि त्यति नै वाटर चाहिँ के गर्छ त डिस्प्लेस गर्न सक्छ त्यसपछि यहाँ के छ त therefore the weight of water displaced becomes equal to total weight of ship becomes equal to total weight of ship and the ship floats so next question a balloon filled with hydrogen gas rises up but balloon filled with air falls down भनेको छ so यसको पनि त्यहीको आन्सर के हुन जान्छ त भन्दा हाम्रो बेलुन वालाको डेन्सिटी जुन हाइड्रोजन वालाले फिल भएको छ त्यसको डेन्सिटी चाहिँ के छ त कम छ एयर भन्दा तर हाम्रो एयर वाला बेलुन जुन फिल भएको छ त्यसको डेन्सिटी चाहिँ एयर को भन्दा ज्यादा छ सो balloon filled with hydrogen has less density than air due to which it rises up ठीक छ डेन्सिटी थोरै भएपछि यो राइज अप हुन्छ बट डेन्सिटी अफ बलून filled with air density of balloon filled with air मा के छ त भन्दा has but density of balloon filled with air is more भनेर लेखौं न है is more due to which
its weight is greater than air displaced. ठिक छ, अरुमा लिक्विड हुन्थ्यो, यहाँनेरि एयर डिस्प्लेस्ड हुन्थ्यो. So a balloon filled with hydrogen gas rises up, but balloon filled with air falls down. है, यो कुराहरु सरी एक्सप्लेन गर्न सकियो. सो लगभग म्याक्सिमम क्वेशनहरु डेन्सिटी कम छ कि डेन्सिटी ज्यादा छ कि अथवा इक्वल छ भन्ने कुराहरुमै मिलेर बसिरा हुन्छ. सो यसको एन्सरहरु तपाईले त्यति बुझ्नु भएको छ दिन सक्नुहुन्छ. जस्तै अ पिस अफ वुड फ्लोट्स इन वाटर बट स्टोन अफ सेम साइज सिंक्स भनेको छ. सो यसको एन्सर के दिन सक्यो त भन्दा डेन्सिटी अफ वुड इज less than water due to which it can displace weight equal weight of water हुनुपर्ने है, weight of water equal to its own weight, but upthrust is still more. ठीक छ, upthrust is still more and it floats partially, and it floats with partial volume inside water. But के छ त stone has more density than water, due to which though of same size it sinks as weight of water displacement is not equal to its weight. ठीक छ, बुझ्नु होला है यो कुरा. अब it is easier to swim in sea water than in river water. किन स्विम गर्न सजिलो हुन्छ त भन्दा sea water has a mixture of salt and water, due to which it has more density than river water. As the density is higher, upthrust grows bigger. ठीक छ, upthrust धेरै हुन्छ, upthrust goes bigger and more upward force acts on the body. More upward force can act on the body, by which it becomes easier to swim. In sea water than in river water, हैन, than in river water. सो यो कन्डिसनहरुले चाहिँ के हुने रहेछ त सी वाटरमा स्विम गर्न सजिलो हुने रहेछ. सो ह्यान्डराइटिङ त बुझिरहेको छु मलाई, हामीले त्यति नराम्रो ह्यान्डराइटिङ पनि छ कि छैन आफुलाई त थाहा पनि छैन. सो नेक्स्ट क्वेशन हेरौं. A hole at the bottom of a boat is dangerous than at the side भनेको छ. अब के हुन्छ त भन्दाखेरि यो हाम्रो बोट भयो अरे है, यो हाम्रो बोट भयो अरे, यहाँनेरि रिभर छ. अब हामी त यसरी बोटमा बसेको हुन्छौं. सो यो बटम पार्ट अफ बोटले चाहिँ के गर्छ त धेरै प्रेसर सहिरहेको हुन्छ हैन, किनभने माथिबाट फोर्स एक्ट भइरहेको छ र तलबाट पनि फोर्स एक्ट भन्छ, तर
बोटले चाहिँ के गर्छ त डाउनवर्ड हाम्रो फोर्स लागिरहेछ, अपथ्रस्ट माथिबाट लागिरहेछ, सो यसले धेरैवटा फोर्स सहिरहेको हुन्छ। तलतिर बटममा होल भयो भने के हुन्छ, अब यहाँनिर हामीले तलतिर थिचिरहेका छौँ भने तपाईँले पनि सोच्नुहोस् त, कुनै अब पानी छ अरे, पानी छ दुईतिरबाट त्यसरी थिच्नुभयो, तलतिर थिच्नुभयो भने के हुन्छ त भन्दा पानी त स्वाट्ट माथि आइपुग्छ नि त। सो साइडमा होल भयो भने खासै फरक परेन होइन, किनभने साइडमा प्रेसर कम छ, तर तल चाहिँ प्रेसर ज्यादा भएको कारण के हुन्छ, पानी भित्र छिर्ने र नाउ डुब्ने चाहिँ एकदम छिटो हुन सक्छ। सो यसमा के एन्सर लेख्न सकिन्छ भन्दा हामीले द बटम अफ बोट experiences more pressure due to depth, ठीक छ, more pressure due to depth as force acts perpendicularly downwards and upthrust acts vertically upwards through the center of buoyancy भनेको चाहिँ यसलाई एउटा लाइन हुन्छ, यसरी लाइन बनाइयो भने यहाँनिर एउटा सेन्टर अफ बुएन्सी भन्ने एउटा पोइन्ट हुन्छ। सो सेन्टर अफ बुएन्सी भन्ने त लेख्यो, बुएन्सी भनेको चाहिँ यस्तो पोइन्ट हो कि, यस्तो सोच्नुहोस् तपाईँले, जहाँ चाहिँ हामी के सोच्छौँ भने टोटल अफ थ्रस्ट लागिरहेछ, ठिक छ, कुनै एउटा यस्तो बोटको सर्फेस छ, यहाँबाट पनि फोर्स लागिरहेछ, यहाँबाट पनि यसरी यसरी सबैतिरबाट फोर्स लागिरहेछ। अब हामी एउटा मास्टर फोर्स बनाउँछौँ, ठिक छ, मास्टर फोर्स चाहिँ यो पोइन्टमा लागेको छ अरे, यसलाई के भनेर भन्छ त, सेन्टर अफ बुएन्सी भनेर भन्छ। अब यो सेन्टर अफ बुएन्सी भन्दा कुनै पनि अब्जेक्ट यता उता हल्लियो भने के हुन्छ त, त्यो कुरा पल्टिन सक्छ। यो बोटमा पनि त्यस्तै हुन्छ, यो सेन्टर अफ बुएन्सी भन्दा यता उता जान खोज्यो भने चाहिँ के हुन्छ त, यो बोट पल्टिन सक्छ। फर मोर इन्फर्मेसन मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म यो कुरा तपाईँहरूलाई बुझाइदिन्छु, अझै जान्न मन छ तर अहिलेको लागि सेन्टर अफ बुएन्सी भनेको चाहिँ के हो त भन्दा एउटा यस्तो पोइन्ट जहाँ चाहिँ हाम्रो बुएन्ट फोर्स अथवा अपथ्रस्ट लागिरहेछ भन्ने कुरा बुझ्नु पर्यो। थ्रु सेन्टर अफ बुएन्सी then that at the sides, right? If a hole is made at bottom, के हुन्छ त भन्दा more water enters and boat may sink हैन। सो के हो त, यति भइसकेपछि होल एट द बटम खतरनाक छ। अब अर्को के छ त भन्दा एन आइरन नेल सिङ्क्स इन वाटर बट फ्लोट्स इन मर्करी। यसको हिन्ट के हुन्छ त भन्दा आइरन नेलको डेन्सिटी चाहिँ वाटरको डेन्सिटी भन्दा धेरै हुन्छ, तर आइरन नेलको डेन्सिटी चाहिँ मर्करीको डेन्सिटी भन्दा के हुन्छ त, कम हुन्छ। सो आइरन नेलको डेन्सिटी ज्यादा हुन्छ भन्नुको मतलब यसको वेट चाहिँ जहिले पनि ग्रेटर देन वेट अफ वाटर डिस्प्लेस्ड बाइ इट हुन्छ, ठिक छ। यसको वेट जुन छ आइरनको वेट, त्यो चाहिँ जहिले पनि ग्रेटर देन वाटर डिस्प्लेस्ड बाइ इट हुन्छ। सो रिजल्टेन्ट फोर्स तलतिर लाग्छ र यो सिङ्क हुन्छ। तर मर्करीमा राख्दा के हुन्छ त भन्दा वेट अफ आइरन चाहिँ लेस देन वेट अफ मर्करी डिस्प्लेस्ड हुन सक्छ। सो यसको मतलब के भयो त भन्दा माथितिर अपवर्ड फोर्स लाग्छ र यो नेल चाहिँ सिङ्क हुँदैन है। इट इज इजियर टु लिफ्ट अ हेभी स्टोन इन वाटर, किन भन्दा त एयरको के छ त, एयरको डेन्सिटी कम छ, एयरको डेन्सिटी के छ, कम छ, के को भन्दा वाटरको भन्दा हैन, एयरको डेन्सिटी कम छ वाटरको भन्दा। सो के हुने भयो त, एयरको अपथ्रस्ट पनि के छ त, कम छ वाटरको भन्दा।
हैन एयरको अपथ्रस्ट कम छ वाटरको भन्दा सो के हुने भयो त भन्दा अपथ्रस्ट ज्यादा लाग्ने भएपछि के भयो त वाटरमा हेभी स्टोन लिफ्ट गर्न सजिलो भयो हैन यो मिलाएर लेख्नु है तपाईहरुले के लेख्नु सक्नुहुन्छ भन्दा एयर has air gives less upthrust than water because its density is less than water ठीक छ air gives less upthrust because its density is less than water so due to this the opposite force acting against the weight of body is more in water than in air due to which it becomes easier to lift a heavy stone in water भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है अब नेक्स्ट क्वेशन के छ डीप सी डाइभर्स नीड स्पेशल प्रोटेक्टिभ गियर्स अब डीप सी डाइभर्स किन स्पेशल प्रोटेक्टिभ गियर्स चाहिन्छ भन्दाखेरि यसको लागि मैले के लेख्छु त भन्दा इन liquid pressure we know pressure is directly proportional to height from free surface so समुद्रको जुन सर्फेस छ त्यो हाइट फ्री सर्फेस हो जब जब डीप सी डाइभर्सहरु भनेको समुद्रको तल जाने हो सो यहाँबाट त हाइट त इन्क्रिज भएको भइछ हाइट इन्क्रिज भएपछि के हुन्छ त प्रेशर एकदमै ज्यादा हुने भयो सो प्रेशर एकदमै ज्यादा हुने भयो भनेपछि यहाँनेरि तिनीहरुको बडी चाहिँ क्रस हुन सक्छ क्रस हुनु भनेको कुच्चाउन सक्छ बडी सो त्यो बडी कुच्चिनबाट बचाउनको लागि के हुनु पर्यो त भन्दा तिनीहरुले चाहिँ प्रोटेक्टिभ गियर्सहरु वेयर्सहरु लाउनु पर्यो सो इन लिक्विड प्रेशर वी नो प्रेशर इज डाइरेक्टली प्रोपोर्शनल टु हाइट when deep sea divers go to depth of the sea के हुन्छ they come in contact with large pressure which may cross their body so to protect themselves they must wear के हुनु पर्यो त they must wear protective wears है they must wear protective wears सो आफूलाई बचाउनको लागि के गर्नुपर्छ त प्रोटेक्टिभ वेयर्सहरु लाउनु पर्ने हुन्छ अ शिप क्यान क्यारी मोर कार्गो अन सी वाटर देन फ्रेश वाटर भनेको छ किन त भन्दाखेरि डेन्सिटी अफ सी वाटर इज मोर देन फ्रेश वाटर हैन सी वाटरको भन्दा फ्रेश वाटरको भन्दा सी वाटरको डेन्सिटी के हुन्छ ज्यादा हुन्छ सो salty water provides more of thrust हैन salty water provides more of thrust as due to which ships can carry more load ठीक छ ships can carry more load यसरी आन्सर गर्न सक्छौं हामीले बुझ्नु भयो होला अब नेक्स्ट क्वेशन के छ स्टडी द गिवन टेबल एन्ड आन्सर द फलोइङ क्वेशन्स among the substance के छ त यहाँ ABCD which substance will float on water अब यहाँनेरि हामीलाई के दिएको छ त भन्दा कुन सब्स्टेन्स चाहिँ फ्लोट गर्छ अब यो substance D floats on water जस्तै वाटरको डेन्सिटी भनेको यदि ग्राममा लेख्ने भने 1 ग्राम पर सेन्टिमिटर क्यूब हुन्छ अब C भनेकै वाटर जस्तो भयो भनेपछि यहाँनेरि A त 11 छ फ्लोट हुँदैन B 13 छ फ्लोटै हुने कुरा भएन सो D मात्रै छ आन्सर D floats on water as its density is less than water so यो कुरा हामीले लेख्न सक्यौं है नेक्स्ट क्वेशन among the given substances name the substance that gives greatest of thrust so यसको आन्सर भनेको
greatest of thrust is given by greatest of thrust can be given by substance with highest density. ठीक छ, अरु कुरालाई कन्स्टेन्ट राख्ने, भोल्युमलाई कन्स्टेन्ट राख्ने, एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई कन्स्टेन्ट राख्यो भने हाईएस्ट डेन्सिटी. सिन्स B has highest density, ठीक छ, B को हाईएस्ट डेन्सिटी छ, सो इट गिव्स द ग्रेटेस्ट अफ थ्रस्ट. ठीक छ, यसको डेन्सिटी ज्यादा छ भनेपछि यसले सबसे ज्यादा के दिन सक्छ त अफ थ्रस्ट प्रोभाइड गर्न सक्छ. सो यहाँबाट अब हाम्रो सक्यो. अब चाहिँ हामीले के को सुरु गर्छौं त भन्दा एटमोस्फेरिक प्रेसरको सुरु गर्छौं. तर एटमोस्फेरिक प्रेसरको अर्कोमा सुरु गरौँ होला है. यहाँसम्म चाहिँ हामीले अफ थ्रस्टकै गर्यौं, यो अफ थ्रस्टको पार्ट 2 भयो. सो यसमा चाहिँ हामी अब एटमोस्फियरको सर्ट क्वेशन्सहरु सजिलो, किनभने पोर्सन भए चाहिँ तपाईहरुलाई गर्न पनि सजिलो हुन्छ नि त. सो यहाँसम्म हामीले अफ थ्रस्टको गर्यौं. सो अर्को भिडियोमा चाहिँ हामीले एटमोस्फेरिक प्रेसरको रिलेटेड सर्ट क्वेशन्सहरु लिएर आउँछौं. कतै क्वेशन भयो सोध्नु होला, कतै बुझ्नु भएन अथवा मैले बुझाउन कमजोरी गरे भने कमेन्ट गर्न सक्नुहुन्छ. हामी अवश्य त्यो कुराहरु सुधार्छौं. सो आजको लागि यति नै र थ्यांक यू फर वाचिङ.